सच्चिदानंदरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नारायण हरिशरणं। समादरणीय सज्जन महानुभावहरू, हामी निरन्तर रूपमा पुरुषोत्तम मास महात्म्यको कथा प्रवचनलाई श्रवण गरिरहेका छौँ। आज यो कालक्रमले, समयका क्रमले 24औं दिन हामीले व्यतीत गरिसकेका छौँ। 24 अध्यायमा हामी प्रवेश गर्दैछौँ। आउनुहोस्, जो मणिग्रीवले उग्रदेव ब्राह्मणका अगाडि सम्पूर्ण आफ्ना इतिहास वर्णन गरेर आफ्ना गएका कुराहरू वर्णन गर्यो, त्यस पछाडि के भयो त अब 24औं अध्यायमा वर्णन गरिएको छ। सो प्रसङ्गलाई तपाईँ हामी श्रवण गर्दैछौँ। मणिग्रीव भन्दछ कि हे पूज्यपाद देवता, चमत्कारपुरे रम्ये विद्वज्जन समाकुले मम वासो भवत् तत्र धर्मपत्न्या सह द्विज। विद्वानजनहरूले भरिएको राम्रो चमत्कारपुरमा मेरो बास हुन्थ्यो। म पत्नीका साथमा त्यहीँ रहन्थेँ। पवित्र आचार विचार गरेरै मैले रहेको थिएँ। तर दैव संयोगले दुर्बुद्धि उब्जियो। एकाएक मेरो बुद्धि भ्रष्ट भयो। म व्यभिचारमा अनि जाँड रक्सीमा म आफूलाई रत राख्न थालेँ। पछि धन सकिएपछि मैले नोक, चोरी चकारी, हत्या इत्यादि पनि गरेँ। तब मलाई बन्धुबान्धवहरूले त्यागिदिए। मलाई राजाले आफ्नो देशबाट निकालिदिए। बचेकुचेको सम्पत्ति पनि दाजुभाइले लुटेर लिए। यस्ता प्रकारले सबैले चारैतिरबाट हुटुटी लगाई तिरस्कार गरिएको मैले वनवास सहनु पर्यो। भार्या पनि मेरो साथमा आएर रहिन्। हे ब्राह्मण देवता, यतिखेर म पापका उपर तपाईँको कृपा भएको छ। मेरो प्राचीन पुण्यका राजका प्रभावले तपाईँ यस घोर वनमा आइपुग्नु भएको छ। हे महामुनि, पत्नी सहित भएर म यतिखेर तपाईँको शरणमा छु। उपदेश रूपी प्रसादले मलाई कृतार्थ गर्न हजुरले सक्नुहुन्छ। जुन उपदेशले यो साह्रै ठुलो दरिद्रता तुरुन्त नासियोस् र सुखपूर्वक मैले आफ्नो जीवनलाई व्यतीत गर्न सकूँ, त्यो उपाय के छन् त? त्यो कुरा मलाई भनिदिनुहोस्। तब उग्रदेव ब्राह्मण भन्नुहुन्छ, हे महोदय, जो तिमीले मेरो अति सत्कार गर्यौ, तिमीले त्यसले गर्दा तिमी कृतार्थ इच्छा पूर्ण हुनेवाला छ तिम्रो। अब यसकारण यतिखेर पत्नीसहित तिम्रो हुनेवाला कल्याणमा बताउँदछु। सुन, मैले जस्तो निश्चय गरेको छु, यदि त्यस्तै गर्यो भने कुनै व्रत नगरिकनै, कुनै तीर्थ नगरिकनै, कुनै दानै नगरिकनै सजिलैसँग तिम्रो दरिद्रता नाश हुनेछ। यो महिनापछि आउने तेस्रो महिना पुरुषोत्तम महिना हो। 2 महिना अगाडिको कुरामा भन्दै हुनुहुन्छ। पुरुषोत्तम महिना आउँदैछ। त्यस पुरुषोत्तम महिनामा प्रयासपूर्वक सावधानीका साथ विधि विधानसित तिमी दुवै दम्पतिले पुरुषोत्तम भगवानलाई प्रसन्न पार्नका लागि दीपदान गर्नुपर्छ। त्यसै दीपदानका प्रभावले तिम्रो यो उत्कट दरिद्रता जडीमूली सहित नाश हुनेछ। यद्यपि त्यो दीपदान तिलको तेलले गर्नुपर्छ। यदि ऐश्वर्य र पुगेको छ भने घिउले गर्नु पनि एकदम राम्रो हो। किन्तु यतिखेर तिमी वनमा बस्छौ, तिम्रो साथमा दुवै चिज छैन। त्यसकारण हे मणिग्रीव, पत्नीका साथै रहेर पुरुषोत्तम महिनाभरि नियमपूर्वक तिमीले चिउरीको तेलले दीपदान बत्ती बाल्ने काम गर्नु। स्त्रीका साथै दिनौ यस तलाउमा नुहाएर यस घनघोर वनमा तिमीले महिनाभरि नै यही नै व्रत गर्नु। तिम्रो अतिथि सत्कारले प्रसन्न भएको मैले सबै वेदले ठोकुवा गरेर बताएको यही नै उपदेश पत्नीसहित तिमीलाई मैले दिएँ। विधिहीन पनि दीपदान गर्यो भने मनुष्यले लक्ष्मी बढाउने हुन्छ नै हुन्छ। त्यसरी पुरुषोत्तम महिनामा नै विधिपूर्वक गर्ने गर्यो भने त झन् भन्नु नै के छ र। हजुरहरूले बुझ्दै हुनुहुन्छ यो कुरा। सकेसम्म घिउमा बत्ती बालेर अनि त्यो दीपदान गर्नु एकदमै राम्रो। यदि त्यसो भएन भने तिलको तेलमा, अझ अब त्यो पनि भएन भने चिउरीका तेलमा पनि भए पनि बाल्नु भनेर बताइएको छ। र यदि विधिपूर्वक गरिएन भने पनि त्यसको ठुलो महिमा छ, यस्तो चर्चा गर्नुहुन्छ। सकल तीर्थहरू र सारा शास्त्रहरू पनि पुरुषोत्तम महिनामा गरिएको दीपदानको महिमाको 16औं भागको पनि बराबरी गर्न सक्दैनन्, यस्तो भनिएको छ। योग, ज्ञान तथा साङ्ख्य अनि सकल तन्त्रहरू पनि पुरुषोत्तम महिनामा गरिएको दीपदानका महिमाको 16वां भागको पनि बराबरी गर्न योग्य हुँदैनन् भनिएको छ। कृष्ण र चान्द्रायण आदि प्रायश्चित्त र भयभरका व्रतहरू पनि पुरुषोत्तम महिनामा गरिएका दीपदानको महिमाको 16वां भाग पनि बराबर गर्न योग्य हुँदैनन्। प्रतिदिन वेद पाठ गर्नु, हेर्नु है त,
प्रतिदिन भेटपाठ गर्नु, गया श्राद्ध गर्नु, गोमती नदीको तटमा बस्ने गर्नु सबै नै पुरुषोत्तम महिनामा गरिएका दीपदानको बराबरी गर्न सक्दैनन्। यो वास्तविकता के छ भने नि यहाँनिर हामीले यदि विचार गर्ने हो भने सज्जनहरू, त्यो के भनिएको छ भनेदेखि अब वेदपाठ गर्नु बराबरको छैन होइन, महत्त्व ठुलो छ वेदपाठको, तर यहाँ हामीले पुरुषोत्तमको महिमा सुनिरहेको छौँ, यसै पनि विशिष्ट गरिएको छ। और वेदपाठ गरेर यो कार्यहरू भएका छन् भनेदेखि त झनै उपयुक्त हो। और 1000 ग्रहण नुहाउनु, 100 गणन व्यतिपाद योगमा दान दिनु पुरुषोत्तम महिनामा गरिएका दीपदानको अझै बराबरी हुँदैन भनिएको छ। हेर्नु यस्तो हामीलाई कस्तो छ भने जानेका कुरा गर्दाखेरि त सबै कुरा ठिकै हो, तर यदि जानिएको छैन भने दीपदान मात्रै गर्दाखेरि पनि त्यो पुण्यलाई प्राप्त गर्न सकिन्छ। कुरुक्षेत्र आदि गरिएका श्रेष्ठ क्षेत्रहरूमा, दण्डक आदि गरिएका श्रेष्ठ वनहरूमा तीर्थाटन पनि पुरुषोत्तम महिनामा गरिएका दीपदानको बराबर हुन सक्दैन। हेर मणिग्रीव, यो गुप्त अनि अति गुप्त व्रत हुनाले जस कसैलाई भन्दा पनि भनिँदैन, भन्न लायक पनि होइन। यो व्रतव्रतीलाई धन धान्य, पशु समूह, छोरा नाति पनाति, कीर्ति गराउनेवाला हुन्छ र त्यस्तै गरेर वन्द्यालाई सन्तान पनि प्रदान गर्न सक्दछ। यो व्रतको प्रभावले भनिएको छ। राज्यबाट हटाइएको, नाश गरिएको छ भने पनि त्यसले प्राप्त गर्न सक्दछ र त्यस्तै गरेर योग्य पति पत्नीलाई प्राप्त गर्न सक्दछन्। विद्यार्थीले गर्यो भने पनि व्रत प्रशस्त विद्यालाई प्राप्त गर्न सक्दछ। मोक्षार्थी जो छ त्यसले मोक्षलाई पनि प्राप्त गर्दछ। जो पुरुष पुरुषोत्तम महिनाको बिना विधिको, बिना शास्त्रको जतासुकै पनि दीपदान गर्छ भने पनि त्यसले सम्पूर्ण वस्तुहरूलाई प्राप्त गर्न सक्दछ। हे बाबु मणिग्रीव, फेरि विधिपूर्वक लागि परेर दीपदान गर्नेको त के कुरा गर्नु, त्यो हुनाले अवश्य पनि दीपदान गर्नु पर्दछ। त यो दीपदानको मैले तिमीलाई महिमा बताएँ, तिम्रो भलो होस् भनेर अब उग्रदेव ब्राह्मण बिदा हुनुभयो। यदि भनिसकेर ब्राह्मण श्रेष्ठ मनले अति अब प्रसन्न हुनुभयो र सरासर प्रयाग गए। प्रसन्न मन भएका अर्थात् खुसीले रमाएका ती दम्पति आफ्नो वासस्थानबाटै उनै उग्रदेवको पछि पछि गएर केही महिना उनकै साथ रहेर उनलाई ढोगेर फेरि आफ्नो वासस्थानमा फर्किनुभयो। लागि परेर ब्राह्मणको भक्ति सेवा गरेका ती दम्पतिले आफ्नो वासस्थानमा आएपछि भक्तिपूर्वक पुरुषोत्तममा मन लगाए। 2 महिना कसरी व्यतीत भयो थाहै भएन। अब 2 महिना गइसक्यो। अब 2 महिना बितेपछि शक्तिशाली होनहार पुरुषोत्तम महिना आयो। त्यस महिनामा गुरुको भक्तिमा लागि परेका ती दम्पतिले गुरुको आज्ञा अनुसार दीपदान गरेका छन्। कति पनि अल्छी नमानिकन ती 2 दम्पतिले ऐश्वर्य प्राप्तिका लागि चिउरीको तेलले दीपदान गर्ने गर्थे। यस्ता प्रकारले दीपदान गर्दै गर्दा ती 2 को पुरुषोत्तम महिना बित्यो। उग्रदेव ब्राह्मणको प्रसादले मनको मल माझिएका अर्थात् शुद्ध अन्तःकरण भएका समस्त पाप नासेका ती दम्पति त्यही नै केही समयपछि कालको बसमा परे र इन्द्रको पुरीमा गएका छन्, स्वर्गमा पुगे। त्यहाँ भोगिसकेर पृथ्वीमा भरतखण्ड भारतवर्षमा उग्रदेवका कृपाले ती 2 दम्पतिले श्रेष्ठ जन्म प्राप्त गरे र पूर्व जन्ममा जुन तिमी मृग पशु हत्यामा निपुण लागि परेका मणिग्रीव थियौ, अहिले उही तिमी यस जन्ममा वीरबाहुका छोरा चित्रबाहु भन्ने नामले विख्यात भएका छौ। रहेर यतिखेर ती चन्द्रकला नामकी तिम्री रामजी जो पटरानी छिन्, पूर्व जन्ममा सुन्दरी यस्तो नाम भएकी तिम्रो पत्नी थिइन्। अटल पतिव्रता धर्मले गर्दा आज तिम्रो आधा अङ्गको भागी अर्थात् अर्धाङ्गिनी भएर रहेकी छिन्। त जो नारी पतिव्रता हुन्छन् तिनले निश्चय नै पुण्य भोग्दछन्। पुरुषोत्तम महिनामा चिउरीको तेलले दीपदान गरेका हुनाले तिमीलाई अहिले निष्कण्टक यानि कुनै शत्रु नभएको राज्य मिलेको हो। जुन पुरुष पुरुषोत्तम महिनामा महिनाभरि नै अखण्ड नटुटाइकन घिउले अथवा तिलको तेलले दीपदान गर्दछ भने उसको त के कुरा गर्नु। पुरुषोत्तम महिनामा गरिएको दीपदानको मात्र त निश्चय नै यस्तो फल प्राप्त हुन्छ भने कोही जन उपवास आदि भोकै रहेर नियम विधिपूर्वक पुरुषोत्तम महिनाको व्रत गर्दछ भने उसको त कुरा गरेर साध्य नै छैन। तब वाल्मीकि मुनिले भन्नुभयो, तब अगस्त्य मुनि यस्ता प्रकारले चित्रबाहु राजाको पूर्वजन्मको वृत्तान्त बताएर अनि ती राजाले गरिएको सत्कार प्राप्त गरेर राजालाई अक्षय कहिले नाश नहुने आशीर्वादका वचन बोलेर आशीर्वाद दिएर त्यहाँबाट निक्लिनुभयो भन्ने सम्बन्धको कथालाई अब यहाँ चर्चा गरिएको छ 24औं अध्यायमा। सज्जनहरू, त यसरी पूर्वजन्मको प्रसङ्गमा दीपदान र अतिथि सत्कार गर्दाको के महिमा छ त? हाम्रा शास्त्रले अतिथिलाई पनि भगवानको स्वरूप मानेको छ। त यसको महिमाको बारेमा चर्चा गऱ्यौँ। आउनुहोस्, अब समय पनि भइसकेको हुनाले म पनि आफ्नो बाणीलाई यही नै विराम दिन्छु। हवस् त, नारायण कृष्ण।